नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, सरकारले करिब 2 वर्ष अगाडि सबै श्रमिकहरूको हक हितका लागि काम गर्ने उद्देश्यले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कोषको स्थापना गरियो। निकै तामझामका साथ नयाँ युगको सुरुवात भएको भन्दै 1 वर्षभित्र सम्पूर्ण श्रमिक र रोजगारदाता प्रतिष्ठानलाई एउटै कोषमा आबद्ध गराउने लक्ष्य लिएको थियो कार्यक्रमले। तर कोष स्थापना भएको करिब 2 वर्ष बित्न लाग्दा समेत 3% संगठन पनि आबद्ध हुन सकेका छैनन्। श्रम तथा रोजगार मन्त्रालयले सरकारी र निजी क्षेत्रमा आबद्ध सबै श्रमिकहरूलाई समेट्ने गरी 2074 सालमा सामाजिक सुरक्षा ऐन जारी गरियो। ऐन जारी भए लगत्तै 2075 सालमा कार्यविधि पनि बन्यो। सामाजिक सुरक्षा ऐन तथा कार्यविधि तयार भएको 2 वर्ष बितिसक्दा पनि हालसम्म करिब 14,738 रोजगारदाता कम्पनीहरू मात्र कोषमा सहभागी भएका छन्। तर किन सहभागितामा भने कम? दर्शकवृन्द, खास गरेर सामाजिक सुरक्षा कोषमा जान वित्तीय क्षेत्रका कर्मचारी अझै पनि अनिच्छुक नै देखिएका छन्। विभिन्न संस्थामा कार्यरत कर्मचारीहरूले अहिलेको अवस्थामा सामाजिक सुरक्षा कोषमा जाँदा खाइपाई आएको सुविधा पनि कटौती हुने भएकाले तत्कालका लागि बाध्य गर्न नहुने पनि बताउँदै आएका छन्। खास गरेर आफूले खाइपाई आएको सेवा सुविधा कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सहभागी गराउन कोषले अनुचित दबाब दिएको भन्दै कतिपयले आपत्ति पनि जनाएका छन् भने कोषमा जम्मा भएको रकम पनि कसरी भुक्तानी हुने या यसको ग्यारेन्टीको विषयमा पनि विभिन्न प्रश्न उठिरहेका छन्। हाल बैंक तथा वित्तीय संस्थाका कर्मचारीले परिवारकै बिमा सुविधा पाउँछन्, तर कोषमा आबद्ध भएपछि सम्बद्ध कर्मचारीको मात्र बिमा सुविधा पाइन्छ। यस्तै कर्मचारी सञ्चय कोषबाट पनि कर्मचारीले सस्तो ब्याज दरमा विभिन्न कर्जा सुविधा पाउँछन्, तर सामाजिक सुरक्षा कोषमा त्यस्ता कर्जाको सुनिश्चितता के छ भन्ने पनि आम कर्मचारीको सवाल छ। दर्शकवृन्द, आज हामी यस्तै विभिन्न सवालको जवाफ खोज्नेछौँ कार्यक्रम इश्यू अफ द डेमा। र आज हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली। कपिल सर, यहाँलाई स्वागत छ कार्यक्रम इश्यू अफ द डेमा। धन्यवाद, नमस्कार। खास गरेर करिब 2 वर्ष अगाडि निकै तामझामका साथमा सरकारले जुन योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको थियो, यहाँसम्म आइपुग्दा अहिलेको अवस्था कहाँ पुग्यो? यहाँले अगाडि भन्नुभएको जस्तो कोषमा अहिलेसम्म करिब 15,000 रोजगारदाता इनरोल भएको र 2,60,000 को हाराहारीमा श्रमिकहरू सूचीकृत भएको, 6.5 अरब जति रकम सङ्कलन भएको छ भने 3,500 को हाराहारीमा यहाँ योगदान गर्नेहरू चाहिँ विभिन्न योजनाबाट लाभान्वित हुनुभएको छ अहिलेसम्म र त्यसको लागि 13 करोड प्लस चाहिँ रकम भुक्तानी भएको छ। खास गरेर सरकारले 1 वर्षभित्र नै सबै सङ्गठन तथा रोजगारदाता कम्पनीहरू सँगसँगै श्रमिकहरूलाई पनि यो कोषमा आबद्धता गराउने भनेर कार्यक्रम सुरु गरेको थियो निकै तामझामका साथ। त्यो चाहिँ कहाँ पुग्यो त? अहिलेसम्म आइपुग्दाखेरि करिब 10 लाख जुन सङ्घ संस्थाहरू रहेका छन्, रोजगारदाता कम्पनीहरू रहेका छन्, जसमध्ये करिब 15,000 आजसम्मको डाटा हेर्दाखेरि कोषमा आबद्ध भएका छन् र करिब 2 लाख जना श्रमिकहरू भनौँ उनीहरू आबद्ध भएका छन्। यो अवस्थासम्म आइपुग्दा किन यति थोरै मात्रामा मात्रै सहभागिता भए त? अब यो 10 लाख संस्थाहरू भनेको सन्दर्भमा यो औपचारिक क्षेत्रको प्राप्त तथ्याङ्क त्यसको आधाभन्दा कम हो र कोषमा आबद्ध हुने भनेको श्रमिकहरू छन् भने फर्ममा श्रमिकहरू छन् भने हो, नत्र फर्म दर्ताले मात्रै चाहिँ कोषमा आबद्ध हुने होइन। र यद्यपि यो सङ्ख्या यहाँले भने जस्तो पर्याप्त सङ्ख्या होइन जति आबद्ध हुनुभएको छ। अब त्यसको पछाडि चाहिँ हामीले के कस्ता कुराहरू रहे भन्ने कुराहरूलाई हेर्नुपर्ने हुन्छ फर्केर। त्यसरी हेर्दाखेरि चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षाभित्र जुन श्रमिकहरूको कामको सिलसिलामा हुने दुःख बिमारका कुराहरू, दुर्घटनाका कुराहरू, अशक्तताका कुराहरू, आश्रित परिवारको व्यवस्थापनका कुराहरूसित मृत्यु पर्यन्त आएको निरन्तरताको कुराहरू जोडिएर आएको छ र यहाँले भने जस्तो अन्य अवकाश कोषहरूबाट प्राप्त गरेका सुविधाहरू सितको कम्पेरिजन के हुन्छ भन्ने बारेमा पनि स्वाभाविक रूपमा चासोहरू
रह्यो र ती कुराहरूलाई हामीले सम्बोधन गरेर कार्यविधिको दोस्रो संशोधन ल्यायौँ माघ महिनामा। त्यसको साथसाथै कोषबाट सापटी प्राप्त गर्ने सन्दर्भमा यहाँ जम्मा गरेको रकमबाट सापटी पाउने र कोषमा योगदान गर्नेहरूले धितो राखेर घर कर्जा र शैक्षिक कर्जा जस्ता कर्जा सुविधाहरू पनि पाउने व्यवस्थाहरू भइसकेको छ र कार्यविधिको पछिल्लो संशोधनपछि कोषमा योगदान गर्नेहरूको सङ्ख्या बढेर गएको छ। खास गरेर यो कुराहरू भइरहँदाखेरि पछिल्लो समय कोषको विषयलाई लिएर केही विवादहरू पनि देखिएको छ। अझै भनौँ बैङ्कका कर्मचारीहरू कोषमा आबद्ध हुन मानिरहेका छैनन्। यो विषयलाई चाहिँ कोषले कसरी हेरिरहेको छ? ब्याङ्कका कर्मचारीहरू कोषमा आबद्ध हुन नमानिरहेको सन्दर्भमा यही बिचमा केही ब्याङ्क तथा वित्तीय संस्थाहरू कोषमा सूचीकृत भएर योगदान पनि सुरु गरिसक्नु भएको छ, एउटा मैले यो जानकारी गराएँ। साथसाथै आउन अनिच्छा प्रकट गरेको पनि यथार्थ हो र त्योभित्र यहाँले यो कार्यक्रमको शुभारम्भमै भन्नुभयो खाइपाइ आएको सुविधा घट्छ भन्ने कुरा नै प्रमुख हो जस्तो लाग्छ मलाई। हामीले के बुझ्नु पर्यो भने कोषमा आउँदाखेरि कोषमा योगदान गर्ने रकम भनेको आधारभूत पारिश्रमिकको यो न्यूनतम कुराहरू हो। कोषमा सूचीकृत भएर योगदान गर्नेहरूले यहाँबाट प्राप्त गर्ने सुविधा आधारभूत नै हो र जुन प्रतिष्ठानहरूबाट उहाँहरूले धेरै सुविधाहरू लिइराख्नु भएको छ त्यस्तो खालको सुविधाहरूलाई चाहिँ सम्बन्धित प्रतिष्ठानले नै व्यवस्था गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। जस्तो उदाहरणको लागि श्रम ऐन, हामीले यो जुन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अन्तर्गत रहेर जुन कार्यहरू गरिरहेका छौँ त्यसलाई निर्देशित गर्ने एउटा परिकल्पना गरेको भनेको चाहिँ श्रम ऐन 2074 हो। श्रम ऐन 2074 को परिच्छेद 10 दफा 52 देखि 56 सम्म हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ श्रमिकहरूलाई सञ्चय कोषको व्यवस्था गर्नुपर्ने कुराहरू छ, औषधि उपचारको व्यवस्था उपदानको व्यवस्था गर्नुपर्ने कुरा छ, औषधि उपचारको व्यवस्था गर्नुपर्ने छ, दुर्घटना भयो भने त्यसको उपचारका व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूलाई दफा 57ले योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालनमा आइसकेपछि त्यो सम्पूर्ण कार्यभार चाहिँ सामाजिक सुरक्षा कोषको सोही बमोजिम हुनेछ भनेको कारणले गर्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोष स्थापना भएर सञ्चालनमा आइसकेपछि त्यो कुराहरू सामाजिक सुरक्षा कोषबाट हुने कानुनी व्यवस्था हो। त्यसै गरेर प्रतिष्ठानहरू पछि खाइपाएका सुविधाहरू पनि फरक हुने र त्यसरी बढी खाइरहेको छ भने के गर्ने भन्ने कुराहरूलाई चाहिँ श्रम ऐन 2074 को दफा 178 को उपदफा 3 ले यो सङ्क्रमणकालीन व्यवस्था गरेको देखिन्छ। त्यो व्यवस्था भनेको कोषमा योगदान गर्ने रकम आधारभूत पारिश्रमिकको न्यूनतम हो अथवा तोकिएको प्रतिशत हो, त्योभन्दा बढी कसैले खाइरहेको छ भने त्यो खान खुवाउन बाधा पर्ने छैन भनेको छ भने, त्यस्तै गरेर श्रम ऐनको दफा 34 को 3 मा पनि यो व्यवस्था छ। र अर्को चाहिँ यो उपदानको सन्दर्भमा हामीले जुन कुरा गरिरहेका छौँ विशेष गरेर उपदानको सन्दर्भमा प्रतिष्ठान पछि यो सेवा अवधिको आधारमा उपदानहरू बढी पनि खाएको देखिन्छ। त्यो उपदान फरक उपदान चाहिँ सम्बन्धित रोजगारदाताले श्रमिकलाई खुवाउन बाधा पर्ने छैन भनेर नियावलीमा पनि व्यवस्था गरिएको छ। यो त भयो सेवा सुविधा र खाइपाई सँगसँगै उपदानको कुरा। यस बीचमा करिब 2 वर्ष भयो कोष स्थापना भएको। 2 वर्षमा करिब 2 लाख जना जो श्रमिकहरू छन् उनीहरू आबद्ध भएका छन्। करिब 15,000 सङ्घ संस्थाहरू आबद्ध भइरहँदाखेरि सरकारले जुन नयाँ युगको सुरुवात भनेर शुभारम्भ गरेको थियो, साँच्चै नै यो नयाँ युगको सुरुवात भएको अनुभूति गर्न पाएका छन् त जो आबद्ध भइसकेका छन्? यसमा यस्तो छ, नयाँ युगको सुरुवात भनेर शुभारम्भ गर्ने बित्तिकै नयाँ युग शुभारम्भ हुने होइन। यसले जुन यो सामाजिक सुरक्षाको जुन परिकल्पना गरेर कार्यक्रम कार्यान्वयनमा आएको छ पक्कै पनि त्यसले आगामी दिनमा त्यसका रिजल्टहरू देखिँदै जानेछन्। र यहाँले भन्नुभएको जस्तो सामाजिक सुरक्षा कोषबाट मैले अगाडि पनि भने 3500 को हाराहारीमा यहाँबाट सुविधाहरू लिनुभएको छ।
र औषधि उपचारको सन्दर्भमा कुरा गर्दा कतिपय प्रतिष्ठानले सामाजिक सुरक्षा कोषमा नआए पनि उहाँहरूले औषधि उपचार दिएको सुविधा उपलब्ध गराएको हुँदाखेरि चाहिँ यो नयाँ होइन भन्न सकिन्छ। तर यो चाहिँ सबैका लागि सामाजिक सुरक्षा भएकोले एउटै बास्केटभित्रबाट एकीकृत सेवा दिने गरी जुन कार्यक्रमहरू अगाडि आएको छ त्यसभित्रबाट पाएको सुविधाहरू 3500 भन्दा बढीले लिनुभएको छ। तपाईको चाहिँ 1000 माइलको यात्रा पहिलो पाइलोबाट सुरु गर्नुपर्छ भनेको जस्तै जस्तो म यहाँलाई सेयर गरौँ, कोषले सञ्चालनमा ल्याएका 4वटा योजनाहरूमध्ये आश्रित परिवार सुरक्षा योजना भन्ने चाहिँ अन्यत्रबाट उपलब्ध गराइएको छैन। नियमित मासिक रूपमा पेन्सन र सन्ततिलाई शैक्षिक वृत्ति उपलब्ध गराउने कोषमा योगदान गर्नेहरू 2 वर्षको भित्र चाहिँ 30 जना जति विभिन्न कारणले गर्दाखेरि उहाँहरूको असामयिक निधन भएको छ। उहाँहरूको आश्रित परिवारले जुन पेन्सन सुविधाहरू प्राप्त गर्नुभएको छ, मलाई लाग्छ यो श्रमिकहरूलाई श्रमिकको परिवारमा अप्ठ्यारो पर्दाखेरि यो आर्थिक स्थितिमा न्यूनतम अवस्थाबाट तल जान नपरोस् भन्ने एउटा चाहिँ यसको मूल मर्म हो। त्यो अन्तर्गत चाहिँ आश्रित परिवार सुविधाहरू कोषले प्रदान गरेको छ। मलाई लाग्छ यो नयाँ हो, नयाँ कार्यक्रम हो होइन। त्यो भएकोले चाहिँ नयाँ युग भनौँ अथवा नयाँ कार्यक्रम भनौँ अथवा सामाजिक सुरक्षा जे भनौँ यसलाई, त्यसको सुरु त भयो त 2 वर्ष अगाडिबाट। यो सुरु त भयो, तर यसरी जुन कार्यक्रमले जुन सुविधा दिनेछ र यसरी सुरु भइरहँदाखेरि कोषमा आबद्ध हुन चाहिँ पटक पटक सङ्घ संस्थाहरूलाई म्याद थप गरिएको छ र यो म्याद थप गरिएको समयमा पनि उनीहरू कोषमा आबद्ध भएका छैनन् र कोषप्रति विश्वस्त हुन नसकेका हुन् भनेर पनि हामीले भन्न सकिन्छ। त्यो अवस्था देखिएको हो। अब यसलाई चाहिँ हामीले यसरी पनि हेर्न सक्छौँ, गिलासमा पानी छ, भरि छैन भने पानी छैन भन्न पनि सक्छौँ, छ भन्न पनि सक्छौँ र यो त्यस्तै अवस्था हो। अब विश्वस्त छैन भन्यो भने 2,60,000 प्लस इम्प्लोइहरू कोषमा इनरोल भएको र अहिले पछिल्लो समयमा ठुला ठुला प्रतिष्ठानहरू पनि कोषमा आबद्ध भएको सन्दर्भमा यो भएको छैन, अगाडि बढेको छैन भन्न चाहिँ सकिन्न जस्तो लाग्छ। अगाडि बढिसकेको छ। मात्रै के हो भने यसमा पर्याप्त सङ्ख्या आएको छैन भनेर जुन हामीले चासो राखेका छौँ, त्यो भित्र चाहिँ यो सुरुवाती नयाँ कार्यक्रम भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा कानुनी अस्पष्टताका कुराहरू होलान्, कतिपय ठाउँमा हामीले कार्यान्वयनमा ल्याएका कार्यविधिको बारेमा सही रूपमा सुसूचित गर्न नसकेको अवस्था होला। कतिपय अवस्थामा यो सबैका लागि सामाजिक सुरक्षा भनिए पनि योभन्दा अगाडि अन्यत्र आफ्नो सञ्चयको सुपदानहरू अन्यत्र जम्मा गर्नुभएको छ होला, त्यहाँबाट सापटीहरू लिनुभएको छ, त्यसलाई कसरी सेटल गर्ने भन्ने कुराहरू छन् होला, त्यस्ता देखिन्छन्। त्यसकारण चाहिँ विविध कुराहरूले गर्दाखेरि चाहिँ यो पर्याप्त सङ्ख्या नआएको चाहिँ हुनसक्छ। तर हामीले जुन एउटा वार्षिक कार्यक्रम अन्तर्गत जुन लक्ष्यहरू राख्ने गरेका छौँ, त्यो अन्तर्गत चाहिँ जुन सङ्ख्याहरू आबद्ध भएको छ र जुन सुधारहरू हामीले गरेका छौँ, मलाई लाग्छ आगामी दिनमा यसले अझ सपोर्ट गर्छ। यसरी जुन कार्यक्रम सञ्चालन भइरहँदाखेरि अझै पनि श्रमिकहरू आउने क्रम त जारी नै छ, तर जो रकम उनीहरूले जम्मा गर्छन् त्यो रकमको ग्यारेन्टी पनि के हुन्छ भनेर पनि धेरै श्रमिकहरूको प्रश्न छ। यसमा पनि स्पष्ट पारिदिनुहोस् न, यो ग्यारेन्टी कसरी हुन्छ? एकदमै म यहाँ के चाहिँ प्रश्न पार्न चाहन्छु भने सामाजिक सुरक्षा कोषको स्थापना एउटा स्वायत्त संस्थाको रूपमा छुट्टै ऐनबाट स्थापित भएको हो र यसले लिएको जुन उद्देश्य छ त्यो विशिष्टीकृत छ र यसले जुन समाजमा यसले असर गर्ने हो त्यो चाहिँ आजका आजै भन्दा पनि लामो समय यसले लिन सक्छ र यो नयाँ भएको भएर होला सायद यो अन्य अवकाश कोषहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्तै जुन विशिष्टीकृत ऐनबाट स्थापित भएको हो, सामाजिक सुरक्षा कोष पनि त्यस्तै ऐनबाट स्थापित भएको संस्था हो। अब यो नयाँ भएको कारणले गर्दाखेरि यसमा जम्मा भएको पैसा के हुन्छ भनेर एक किसिमको आशंका बजारमा रह्यो होला। तर हामीले चाहिँ जुन संसदबाट पारित भएको हो, यो राज्यको जुन को संयन्त्रले स्थापित गरेको नयाँ संस्था हो,
यसभित्र यसमा आबद्ध हुँदाखेरि यसमा जम्मा भएको रकम प्रति त ऐनले नै यसको सुरक्षाको प्रत्याभूति दिएको छ र कोषको तपाईँको दायित्वहरू पुरा गर्न नसकेको अवस्थामा त्यसको जिम्मेवार नेपाल सरकार हुनेछ भनेको छ भनेपछि हामीले चाहिँ ऐन नियमहरूलाई कानुनलाई हामीले एकपटक फर्केर हेऱ्यौँ भने त्यो व्यवस्थाहरू छ भने एउटा स्वायत्त संस्थाको रूपमा कोष स्थापित भएको छ र त्यसको विङ्सले काम गरिराखेको छ र कोषमा रकम जम्मा भइरहेको छ। मैले अघि भने 13 करोड बढी चाहिँ हामीले भुक्तानी दिइसकेका छौँ। यो ऐन नियमभित्र चलेको एउटा संस्था भएको कारणले गर्दाखेरि जो यहाँ आउनु भएको छ, जसले सुविधाहरू लिनुभएको छ, त्यसले पनि यो यहाँ जम्मा हुने रकमहरूको बारेमा एउटा एस्योरेन्स गर्छ र यहाँले भन्नुभएको चाहिँ हामीले गत वर्षको 76-77 को प्रतिफल अघिल्लो बोर्ड बैठकबाट पास गरेर 8% चाहिँ प्रतिफल पास गरेर सम्बन्धित योगदानकर्ताहरूको खातामा जम्मा गरिदिइसकेका छौँ भनिसकेपछि विश्वास नगर्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। हामी यो विषयमा कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ जुन योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषयमा कसरी काम भइरहेको छ र कति यहाँ आबद्ध भइसकेका छन् लगायत विविध विषयमा आज हामी छलफल गरिरहेका छौँ। र दर्शकवृन्द, हामी निरन्तर न्युजमा छौँ। अब यो समय हो लाइफबोय हात धुने ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम इस्यु अफ द डेमा। र आज हामी कुराकानी गरिरहेका छौँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषयमा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीसँग। कपिल सर, फेरि पनि स्वागत छ ब्रेकपछि। हामी कुराकानी गरिरहेका थियौँ जुन कोषमा आबद्ध भएकाहरूले जुन पैसा त्यहाँ जम्मा गरेका हुन्छन् त्यसको ग्यारेन्टीको विषयमा कुराकानी गरिरहँदाखेरि अहिलेको अवस्थामा जुन सरकारी कर्मचारीहरू छन् उनीहरूले सञ्चय कोष बापत पनि तिरिरहेका छन्। त्यस्तै बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले अवकाशको कोष भनेर पनि जुन रकम जम्मा गरिरहेका छन्। र अब अर्को कुरा, यतिखेरै जुन सामाजिक सुरक्षा कोषमा पनि थप रकम काटिएर जम्मा गर्नुले निकट भविष्यमा नै गएर त्यो जुन अवकाश कोष रहेको छ त्यस्तै सञ्चय कोष रहेको छ यो मर्ज हुने हो कि भन्ने पनि एउटा जुन प्रश्नहरू उठिरहेका हुन्छन्। यसमा के स्पष्ट पार्न चाहनुहुन्छ? यो राज्यले कानुन बनायो अवकाश कोषको सन्दर्भमा सामाजिक सुरक्षा योजनालाई जोडेर सामाजिक सुरक्षा कोषको स्थापना ऐन बमोजिम भयो। यसरी हेर्दाखेरि सञ्चय कोषको स्थापना 2019 मा भएर पनि समयक्रममा नागरिक लगानी कोषको स्थापना भएको देखिन्छ भने त्यसपछि सामाजिक सुरक्षा कोष आयो। यहाँले भन्नुभएको जस्तो राज्यले को आगामी दिनहरूमा छुट्टा छुट्टै संस्थानहरूबाट कोषहरूबाट सेवा दिने कुराहरूलाई व्यवस्थित र एकीकृत गर्ने गरी कार्यक्रमहरू ल्याएर अगाडि बढाउँदैन भन्न चाहिँ सकिँदैन। त्यसकारण चाहिँ आगामी दिनहरूमा कसरी हुन्छन् भन्ने सन्दर्भमा यहाँहरू जस्तै सरकारको अथवा राज्यको माथिल्लो निकायमा उनीहरूको नीति निर्माणमा भर पर्ने कुराहरू भएको हिसाबले यही नै हुन्छ भनेर भन्न सक्ने त हाम्रो लेभलले हुँदैन। र पनि यहाँले भन्ने जुन कुरा गर्नुभयो त्यो एकीकृत भएर गर्न सक्ने सम्भावना त देखिन्छ नै। यसरी एकीकृत हुने हो भने त सामाजिक सुरक्षा कोषमा जानु नै किन पर्छ र भन्ने पनि कर्मचारीहरूको मनासाय हुन सक्ला नि त। त्यसो हो भने एक ठाउँमा जम्मा हुँदैछ फेरि सामाजिक सुरक्षा कोषमा पनि जम्मा गर्दाखेरि पछि दुईतिरको के हुन्छ भन्ने पनि अन्योलता देखिएको छ नि त। त्यसो हो भने त यस्तो मैले यो हाम्रो जुन लेभल छ यो लेभलले गर्ने नीतिगत कुराहरू ऐन नियमका कुराहरू चाहिँ सरकारले संसदले गर्ने कुराहरू भएको कारणले हुनसक्छ भन्ने कुराहरू मात्रै गरेको हो। त्यहाँ सम्भावनाहरू छन् भन्ने कुराहरू गरेको हो। तर त्यही जुन ठाउँबाट बन्ने हो त्यो ठाउँबाट जुन बनेर कार्यान्वयनमा आयो। तर अहिलेको अवस्थामा त सामाजिक सुरक्षा कोष भनेर
ऐन बमोजिम स्थापना भएर सञ्चालनमा आयो नि त। यसरी हो हेर्ने हो भने बैङ्कहरूले पनि खडा गरेका छन् जुन अवकाश कोषहरू होइन, यसमा सामाजिक सुरक्षा कोषमा आउन कतिको जरुरी देखिएको छ त कर्मचारीहरूले पनि? स्पष्ट बनाइदिनुहोस् न। मलाई एकचोटि फेरि भन्नु त, अलिक प्रश्न बुझिन। जसरी अहिले जुन विभिन्न कोषहरू खडा भएका छन् बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि, यी कोषहरूमा हुँदाहुँदै सामाजिक सुरक्षा कोषमा आउन चाहिँ किन जरुरी छ त? प्रश्न बनाइदिनुहोस् न। एकदम यो कोषमा बैङ्क तथा वित्तीय संस्थामा मात्रै होइन, अन्यत्र पनि यो स्वीकृति प्राप्त अवकाश कोषहरू छन् र त्यस्ता अवकाश कोषहरू खोलेर खडा गरेर सञ्चालनमा भएका प्रतिष्ठानहरू पनि कोषमा आबद्ध भइसक्नु भएको छ र उहाँहरूले चाहिँ यो कोषका सुविधाहरू यहाँको योजनाहरूमा सहभागी हुनुभएको छ। यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने स्वीकृति प्राप्त अवकाश कोषहरू कति होलान्? 50 होलान्। प्रतिष्ठानहरू कति होलान् भन्दा लाखौँको सङ्ख्यामा प्रतिष्ठानहरू छन् र ती प्रतिष्ठानहरूमा कार्यरत श्रमिक कर्मचारीहरूलाई एउटै छाताभित्रबाट उहाँहरूको लागि कामको सिलसिलामा हुन सक्ने, अघि हामीले कुरा गऱ्यौँ, त्यो सुविधाहरू र आयको निरन्तरताको रूपमा मृत्युपर्यन्त पेन्सनको रूपमा यो जुन सुविधा उपलब्ध गराउने गरी कानुन बन्यो र कार्यान्वयनमा आयो, त्यो सबैलाई सामाजिक सुरक्षा कोषबाट ती सुविधाहरू उपलब्ध गराउने गरी भएको कारणले गर्दाखेरि ढिलो चाँडो अवकाश कोषहरूले दिने सुविधाहरू फरक पनि छन् र कतिपय सुविधाहरू सामाजिक सुरक्षा कोषमा आउँदाखेरि बढी पनि छन्। जस्तो यो जुन उपदान रकम छ, प्रतिष्ठानहरूले एउटा निश्चित समय नभइकन उपदानहरू दिएको देखिन्न। जस्तो प्र्याक्टिसमा हेऱ्यो भने 5 वर्ष नपुगिकन उपदानहरू पाइँदैन। तर सामाजिक सुरक्षा कोषमा योगदान गर्नेहरूका सन्दर्भमा योगदान गरेका मितिबाट हरेक वर्ष 1 महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम चाहिँ प्राप्त गर्ने सुविधा छ। अब यो निजी सङ्गठित क्षेत्रमा चाहिँ एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा जब छोडेर टर्नओभर हुने पनि एउटा ट्रेन्ड भएको हुँदाखेरि श्रमिक डे 1 देखि नै लाभान्वित हुने, उपदानबाट लाभान्वित हुने देखिन्छ एउटा। अर्को दुर्घटना भयो भने दुर्घटनामा यो अशक्त भयो, आजीवन अशक्त हुने स्थिति भयो भने यो अशक्तता वृत्ति भनेर चाहिँ अन्य अवकाश कोषहरूले त्यस्तो उपलब्ध गराएको छैन। अशक्त हुँदा आजीवन अशक्त भयो भने 60% बेसिक स्यालेरीको 60%ले हुन आउने रकम अशक्तता वृत्ति कोषले उपलब्ध गराउँछ। अनि यो दुर्घटना भयो भने यो कामको सिलसिलामा हुने दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्छ। त्यसको साथसाथै कुनै पनि कारणले कोषमा योगदान गर्ने श्रमिकको असामयिक निधन भयो भने उसको आधारभूत पारिश्रमिकको 100% उसको आश्रित परिवारले यो सन्ततिलाई शैक्षिक वृत्ति भनेर 40% बच्चा बच्चीहरू छन् भने र बिए गरेको छैन भने एका घरको बुवा आमाले 60%ले हुन आउने रकम आश्रित परिवार सुरक्षा योजना अन्तर्गत पेन्सन भनेर बुझिराख्नु भएको छ भने बिए गरेको छ भने स्पाउसले 60%ले हुन आउने पेन्सन यो वृत्ति पाउँदाखेरि हामीले एकचोटि विचार गरौँ न। घरमा घरको मूली मान्छे, कमाएर खुवाउने मान्छेको कुनै पनि कारणले निधन भयो भने त्यो फ्यामिलीको अवस्था कस्तो हुन्छ एकपटक हामीले चाहिँ सोचेर हेऱ्यौँ भने एकदमै गाह्रो हुन्छ। उहाँले आफ्नो मान्छे गुमाइरहेको हुन्छ भने अर्को भरणपोषण गर्ने जिम्मेवारी भएको मान्छे गुमाउँदाखेरि चाहिँ आर्थिक स्थिति पनि अत्यन्त नाजुक हुने स्थिति हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था नआओस् भनेर सोसियल सेक्युरिटी को कार्यक्रमहरू ल्याइएको। अर्को कुरो हामीले काम गर्छौँ, काम गरेर कामकाजी उमेरमा त हामी पाखुरा बजारेर कमाउन सक्छौँ, खान्छौँ र एउटा उमेर आउँछ, त्यो उमेर आइसकेपछि चाहिँ हामी कमाउन सक्ने स्थिति हुँदैन। त्यसरी कमाउन सक्ने स्थिति नहुँदाखेरि मर्ने कहिले हो, बाँच्ने कति हो भन्ने कुराहरूको कुनै ग्यारेन्टी हुन्न र सधैँभरि हामी चाहिँ हात पाखुरा बजारेर गर्न सक्ने पनि हुँदैनौँ र घर परिवारमा
तपाईँको नयाँ पुस्ताको रूपमा चाहिँ छोरा बुहारीहरूको एउटा निर्णय प्रक्रियामा चाहिँ इन्भल्भमेन्ट हुन्छ र आफूले कमाएको पैसा बाँचुन्जेलका निम्ति एउटा आफ्नै यो उद्देश्य सुविधाका निम्ति प्रयोग नहुने अवस्था पनि हुनसक्छ। त्यसकारण चाहिँ एउटा स्वाभिमानका साथ मृत्यु पर्यन्त आफ्नै कमाइबाट आफ्नो काम चलाउनका निम्ति यो आय आर्जन गर्ने बेलामा कमाएको पैसाबाट चाहिँ काम गर्ने दौरानमा हुन सक्ने समस्याहरूको पनि समाधान गर्ने एउटा संस्थाको रूपमा कोषले काम गर्न छोडिसकेपछि पनि बाँचुन्जेल जुनसुकै अवस्थामा पनि यो भर्थेक आफ्नै कमाइबाट गरेर आयको पुनर्वितरणको रूपको एउटा जिम्मेवारीको रूपमा काम गर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो सामाजिक सुरक्षा कोषले ल्याएका कार्यक्रमहरू यो अवकाश कोषहरू जस्तो होइन। यो फरक छ। अब अलिकति बुझ्न टाइम लाग्ला हैन। भनेपछि सम्पूर्ण श्रमिकहरू चाहिँ कोषमा आबद्ध हुन आवश्यक जरुरी देखिएको छ। हामी सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ भन्ने हो। भनेपछि सम्पूर्ण जो श्रमिकहरू छन् जो योगदान गरिरहेका छन् उनीहरू चाहिँ कोषमा आबद्ध हुन आवश्यक छ भनेर भन्न पनि सकिन्छ। र हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आउँदाखेरि अब कोषमा देखिएका विशेष गरेर समस्याहरू के छन् अनि समाधान कसरी भइरहेका छन् र अब योगदानकर्ता र संस्थालाई पनि जुन कोषमा आबद्धता गराउन चाहिँ कसरी पहल भइरहेको छ छोटकरीमा भनिदिनुहोस् त। कोषमा आउने सन्दर्भमा जुन मार्केटमा उठेका कुराहरू छन् ती कुराहरूभित्र यथार्थ कुराहरूलाई हामीले योगदानकर्ता समक्ष ल्याउने एउटा प्रमुख चुनौती हो जस्तो मलाई लाग्छ। त्यो कुरामा चाहिँ हामी विभिन्न माध्यमहरूबाट चाहिँ अगाडि बढिराखेका छौँ। त्यसको साथसाथै कोषले आगामी दिनमा यो औपचारिक क्षेत्रलाई जुन शुभारम्भ गरेको कार्यक्रम हो त्यो कार्यक्रमभित्र अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकहरूको लागि पनि कोषमा आबद्ध गराउने जिम्मेवारी हो। आन्तरिक व्यवस्थापन अन्तर्गत हामीले जुन गर्नुपर्ने कामहरू हो ती कुराहरूलाई चाहिँ समय सापेक्ष अगाडि बढाइरहेका छौँ र अहिले हामीले हेर्दाखेरि चाहिँ अब यो अन्य अवकाश कोषमा भएको रकमलाई सामाजिक सुरक्षा कोषमा कसरी ट्रान्सफर गर्ने भन्ने विषय पनि छ। किनभने यहाँ जो आइराख्नु भएको छ उहाँहरूले यही कोषमै सम्पूर्ण रकम राख्ने ल्याउन ट्रान्सफर गर्नु पायो भने सजिलो हुन्छ भन्नुभएको हिसाबले चाहिँ त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र ब्याङ्क तथा वित्तीय संस्था जहाँ अवकाश कोष छ र पुरानो रकमहरू कोषमा ल्याउनु पर्दैन भनेर हाम्रो कार्यविधिमा व्यवस्था भएको छ। यो सबै पैसा ल्याउनुपर्छ भन्ने हिसाबले पनि अलिकति ब्याङ्कतिर त्यसको गलत किसिमबाट सूचनाहरू प्रवाह भएको छ र जसलाई कोषमा रकम ल्याउन इच्छा छ उहाँहरूलाई हामीले कार्यविधिले व्यवस्था गरेका छौँ। ल्याउनु पनि भएको छ। जसले जहाँ छ त्यहीँ राखिराख्नु भएको छ उहाँहरूलाई पनि त्यो व्यवस्था अन्तर्गत अगाडि बढिरहेका छौँ हामी। र यहाँले भन्नुभएको जस्तो अब हामीले आगामी दिनहरूमा कोषले जुन दुर्घटना औषधि उपचारका कुराहरू छन् ती सुविधाहरू दिनको निम्ति हामीले सातै प्रदेशमा सरकारी र निजी क्षेत्रका हस्पिटलहरूसित एमओयू को काम अगाडि बढाएको छ। 110 भन्दा बढी हस्पिटलसित एमओयू भएको छ भने अब हामी आगामी आर्थिक वर्षमा त्यसको सङ्ख्यालाई दोब्बर गर्ने र यसको पहुँच वृद्धि गर्ने र अब चाहिँ यो कलेक्सनहरू का हामीले अनलाइन गरेका छौँ सबै कन्ट्रिब्युसनहरू र यो चाहिँ हस्पिटलमा गएर उपचार गर्दाखेरि क्यासलेस गराउने गरी हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो आगामी आर्थिक वर्षमा यसलाई हामीले सजिलै यसलाई यो कार्यभारलाई चाहिँ हामी पुरा गरेर अगाडि बढ्नेछौँ। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई पनि यो सामाजिक सुरक्षा कोषको बारेमा यहाँले चाहिँ कोषको तर्फबाट भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो न्युज 24 टिम यहाँ लगायत न्युज 24 टिमलाई चाहिँ धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा आज हामीले योगदानमा आधारित सामाजिक सुरक्षा
कोषका विषयमा उठेका विभिन्न सवालहरूका विषयमा कुराकानी गऱ्यौँ र ती सवालहरूको जवाफ खोज्ने प्रयास पनि गऱ्यौँ। र दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवाली। दर्शकवृन्द, आजका लागि कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।